हेलो एभ्रिवान, मेरो नाम हो सचिन। स्वागत छ तपाईहरुलाई @सचिनमा। यो च्यानलमा म चाहिँ साइन्स र लाइफ ह्याकसँग रिलेटेड भिडियोहरू हाल्छु। यदि तपाईलाई साइन्समा इन्ट्रेस्ट छ भने यो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। यदि इन्ट्रेस्ट छैन भने पनि केही छैन, भिडियोलाई हेरेर इन्जोय गरिदिनुहोस्। यदि मन पर्यो भने भिडियोलाई लाइक गर्नुस् अनि शेयर पनि। ओके, आजको भिडियोलाई सिधै सुरु गर्दियौँ। आज चाहिँ हामी हिटर भित्र के हुन्छ भनेर हेर्न गइरहेको छौँ। हेर्न सक्नुहुन्छ मसँग एउटा सानो हिटर छ। ठुलो हिटर नभए पनि सानोले काम चलाउँ। आज तपाईहरु चाहिँ घरमा ट्राई गर्ने कोसिस नगर्नु होला विदाउट बुवा आमाको पर्मिसन। नत्र बुवा आमाको कुरै खाने चान्स धेरै हुन्छ। मैले पनि बल्ल बल्ल मनाएको छु यो हिटर खोलेर हेरौँ भनेर। सो त्यसैले यो भिडियोलाई 1 लाइक गर्नुस् अनि मेरो च्यानललाई पनि सब्स्क्राइब, कमेन्ट पनि गर्नुस् कस्तो लाग्यो यो भिडियो। म चाहिँ युट्युबको बिगिनर हो, भर्खरै सुरु गरेको भनौँ। पहिला थियो भिडियो, त्यतिखेर खालि जोस सरेन, अहिले फेरि जोस सरेर आएको छ भिडियो बनाउन। त्यसैले धेरै मसँग सेटअपहरू छैन, माइक्रोफोनहरू छैन, त्यसैले आवाज भूतको जस्तो आएको छ। बाहिरको आवाज पनि आइरहेको छ, मोटरसाइकलहरू गुडेको। त यो आवाज सुन्नुभन्दा म्युजिकै सुन्नुहोस्, त्यसैले म्युजिक प्लिज। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways. अब तपाईहरु हेर्न सक्नुहुन्छ, यहाँ एउटा फ्यान छ, फ्यान रहेको छ DC 12 भोल्टको। यहाँ सर्किट बोर्ड रहेको छ, यसको कन्ट्रोलर अरु वायरहरु पनि छ। यहाँ वायर विथ फायर स्लिपर जुन हाम्रो तारलाई तातोबाट बनाउँछ। यसलाई पनि निकालेर म देखाउनेछु तपाईहरुलाई। अझ भित्र के छ भनेर एकदम जिज्ञासु हुनुहुन्छ सबैजना, म पनि तपाई पनि, पुरा पृथ्वीवासी नै हामी जिज्ञासु छौं। त्यसैले यो निकालेर हेर्ने छौं। Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on ओके, मैले सबै पेज निकालिसकेको छु भित्र। अब भित्रको खोलेर हेरौँ। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ हिटिङ एलिमेन्ट रहेको छ, जाली टाइपको हिटिङ एलिमेन्ट। यहाँ यसको पावर कन्ट्रोल वाला तार रहेको छ। यो फ्यानको चाहिँ तार निकाल्छु। यसको चाहिँ हल्का गाह्रो रहेछ तार निकाल्न, कोसिस गरिरहेको तर ओके। हेर्नुस्, यहाँ सर्किट बोर्ड, क्यापेसिटरहरू रहेको छ। यहाँबाट इनपुट लिने हेर्नु कोसिस गर्दैछु, अझै तर निस्केको छैन यो। turn us to thousands. We'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the. त यो म पुरा भित्र भट्काएर हेर्न थाल्यो भने केही कुरा बिग्रिन सक्छ। बिग्रिन सकेपछि अर्को कुरा थपिन्छ, अर्को भिडियो बनाउनु पर्छ यो कसरी रिपेयर गर्ने भनेर।
त बिग्रियो भने धेरै उयो हुन्छ। अर्को जाडो महिना आउनु लागिसक्यो, हुनु त अझै छ 3-4 महिना जति, त्यही पनि पूर्व तयारी गर्नुपर्छ। त्यसैले त्यतिखेर ताप्नु पर्यो। त्यसैले यो पुरा म बिगार्दिनँ। त्यसैले यसलाई फेरि सेटअप गरेर पहिलेकै जस्तो बनाऊ। अनि अर्को कुरा, यो च्यानलमा चाहिँ मैले तीनटा टाइपको कन्टेन्टको भिडियो हाल्ने गर्छु। जुन नम्बर 1 मा चाहिँ हाउ टु मेक, त्यसमा चाहिँ म इलेक्ट्रोनिक ग्याजेटहरू कसरी बनाउने भनेर म आइडिया दिनेछु। त्यसमा सिम्पल खालको जुन नेपालमै पाइने सामानहरूले बनाउने आइडिया दिन्छु। अनि नम्बर 2 मा चाहिँ वाट इज इनसाइड भन्नलाई यस्तै खालको सामानहरू तोडफोड गरेर देखाउने छु, त्यसको आन्द्राभुँडीहरू निकालेर। अनि नम्बर 3 मा चाहिँ म अनबक्स गर्छु, नयाँ प्रोडक्टहरूको अनबक्स गर्छु। जुन मसँग नयाँ आउँछ त्यो चाहिँ त्यही हो। र यो भिडियो कस्तो लाग्यो तल कमेन्टमा लेखिदिनु होला आफ्नो प्रतिक्रियाहरू, सजेसनहरू। अनि भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गर्नुहोस्। साइन्स अनि टेक्नोलोजीलाई पनि सुरुमैबाट गर्नुहोस्। ओके, यसलाई म छिटो बन्द गरेर राखिहाल्छु यसको ठाउँमा। यो त पहिला जस्तो थियो अहिले पनि त्यस्तै भयो, मतलब ठिक भयो। तर सब्सक्राइबको कलर चाहिँ चेन्ज गर्नुपर्छ, त्यसलाई पहिलाको जस्तो गर्नु हुँदैन। अब योसँग 3 चोटि हुन्छ मैले भनेको। सब्सक्राइब गर्नुहोस् मेरो च्यानललाई, लाइक गरिदिनुहोस् मेरो भिडियोलाई। ओके, आजको भिडियो यति नै। फेरि आउने छु म नयाँ कन्टेन्टको साथ अर्को भिडियोसम्मको लागि बाई।